आकृति शाह, त्यस्तै गरी अनिता कुमारी खाङ, आकृति कुमारी शाह, त्यस्तै गरी आजकल मोटरसाइकिल वाला सब हवे में उड़े बैठे होने से नजदीक में ऐसे थम का लागवे आ कहबे तब ठोकर दे तब मर दे कोई देखो तब शिक्षा से अपने का तई लेके सावधानी से चलवे के छै, दुर्घटना से बचे के छै। हाँ, सबसे बतेगा जो नया नया सीखने रहोगे, चले हुए बनी तेजी से पढ़ाई छूटल जाए छै, घर बनी तेजी भात खा लेके आ ककरो ठोकर दे विकास के काम सब सोचने छलिए जे प्रदेश नंबर 2 सरकार जे सोचने छले विकास के निर्माण के काम सब किछ अवरोध भेले 2 वर्ष, त्या द्वारे हम अहाँ के देख रहल छियै जे किछ विकास नहीं भ सकलैया। प्रदेश सरकार की करे छै नहीं, ई जे छै कोविड महामारी आब जे किछ अखन मथर तऽ भेलैया, किछ कम तऽ भेलैया, लेकिन हमरा अहाँ के अब विकास के जहिना द्रुत गति में आगाड़ी बढ़लैया, संग संगे एहिमे कोविड के बचे के लेल अखनो जे छै हमरा अहाँ के किछ सतर्कता अपनाबऽ पड़तै। ओ सतर्कता अपनाबऽ के लेल हम अहाँ के सबके अनुरोध करब जे एहिठाम हम देख रहल छियै एकटा हमहीटा कमे आदमी मास्क लगौने छी, 2-4 आदमी देख रहल छियै। राम्ररी पढाइ गर्नुस्, अगाडि बढ्नुस्। तपाईलाई सबै सुविधा छोरीको लागि 100 यदि जागिर छ, नोकरी छ त 50 वटा जागिर तपाईहरुको लागि हो, छोरीको लागि हो। दुनियामा कहीँ पनि 50% जागिरको ग्यारेन्टी कुनै पनि सरकारले दिएको छैन। त्यो हाम्रो सरकारले 2 नम्बर प्रदेशका सरकारले 50% महिलाको लागि रिजर्भेसन गरेको छ। त्यति मात्रै होइन, तपाईहरु पढ्नुस्, एसएलसी गर्नुस्। एसएलसी पछि तपाई फर्स्ट डिभिजनबाट एसएलसी गरेर साइन्स लिनुभयो भनेदेखि सबै छोरीलाई एउटा ल्यापटप जो छ त्यो हाम्रो सरकारले दिन्छ। हाम्रो सरकार जहिलेदेखि आएको छ तहिलेदेखि जति छोरीको जन्म भएको छ त्यो छोरीलाई हामीहरू 3 लाख रुपैयाँ अहिले बीमा गरेर 20 लाख रुपैयाँ उसको 20 वर्षमा 20 लाख रुपैयाँ हुन्छ। त्यो 20 वर्षको पहिला पनि तपाईको पढाइमा मेडिकल तपाई गर्नुहुन्छ, इन्जिनियरिङ गर्नुहुन्छ या कुनै मास्टर डिग्री गर्नुहुन्छ, त्यसबाट तपाई लोन लिन सक्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईको पढाइ लेखाइ। तपाई राम्रो गर्नुहुन्छ भनेदेखि तपाईको जागिर एकदम निश्चित। छोराको जागिर निश्चित छैन, तर छोरीको जागिर निश्चित छ। कुनै पनि पदमा प्रहरीदेखि, प्रशासनदेखि, शिक्षादेखि सबै पदमा तपाईहरुलाई रिजर्भेसन छ। और विभिन्न कार्यक्रम सब रखने चाहिए। ई प्रदेश सरकार हमारा यहाँ के विकास के लिए बहुते कार्यक्रम सब कर रहा है। तई तहत ई साइकिल वितरण कार्यक्रम भी है। आई के साइकिल वितरण कार्यक्रम के सफलता एवं आई कार्यक्रम। बहिनी तिम्रो नाम के हो? मेरो नाम प्रतीक्षा शिव चौधरी हो। कुन क्लासमा पढ्छौ? म कक्षा 9 मा पढ्छु र मेरो घर कञ्चनरूप नगरपालिका छ, जम्मा मलेटमा पर्छ। बहिनी यो साइकल कहाँबाट प्राप्त गर्यो तिमीले? हामीले यो साइकल प्रदेश नम्बर 2 सरकारबाट पाएको हो। किन?
किनकि यो बेटी बचाओ बेटी पढाओ अभियानबाट पाएको हो र हामीलाई बेटीलाई अगाडि बढाउनु छ र केही उसको भविष्यमा केही गर्नुपर्छ भन्ने चाहनाले र उसको मोटिभेसनको लागि यो साइकल पाएका हौ। धन्यवाद। बहिनी के नाम हो तिम्रो? मेरो नाम सुनिता कुमारी दास हो। के नाम हो बहिनी? सुनिता कुमारी दास। यो साइकल कहाँबाट प्राप्त गर्यो? यो साइकल हामीलाई माननीय मन्त्री नवल किशोर शाहजीको तर्फबाट तथा यो मन्त्रालयको तर्फबाट। भनेपछि किन प्राप्त गर्यो होला, किन दियो होला? हामी केटी मान्छे पछाडि परेको कारणले गर्दा हामी पनि अगाडि बढ्छौँ केही गर्छौँ भन्ने उद्देश्यले। हस्, धन्यवाद। अपने सब विद्यालय में कथी ले आयल छी? साइकल बच्चा सुन के साइकल वितरण करे छै, ताहि दुआरे। कता वितरण कर रहल छै? के वितरण कर रहल छै? सरकार। कौन सरकार? 2 नंबर प्रदेश का सरकार। किया बेटी कथी कहै छै से नहीं पढ़ते कही क्या, ताहि दुआरे। बेटी पढ़े, बेटी के पढ़ाई चाहिए, ताहि दुआरे सुविधा देने से सरकार। प्रदेश सरकार अपन 2 नंबर के प्रदेश सरकार बेटी के पढ़ावे के वास्ते और कौन कौन कार्यक्रम से लाभ नहीं जानकारी है अपने के? नहीं से जानकारी। 50% जे लड़की छे अपना प्रदेश में 50% लड़की के नौकरी के गारंटी हेते। यदि 50% लड़का के हेते तो लड़कियों के हेते, ताहि दुआरे लड़की के पढ़ावे पड़ते। सरकार के उद्देश्य छे। आगे बुझल है? नहीं बुझल छले। हामी बेटीलाई हामीले विभिन्न तहबाट विद्यालयमा हामी अभिभावक विद्यार्थी पढाउँछ, तर अभिभावकलाई डर हुन्छ हाम्रो बेटी हाम्रो चेली हाम्रो छोरी स्कुल सकेपछि सुरक्षित आउँछ कि आउँदैन। हत्या हिंसालाई हामीले नजर गर्दै र आफ्नो आत्माको रक्षाको लागि हाम्रो चेलीहरू नेपाली समाजमा अब कमजोर छैन जस्तो मलाई लाग्छ। किनभने हामी नेपालमा जन्मेका छौँ, नेपालमा हामी बेटीलाई पढाउन अवसर पाएका छौँ, तर हाम्रो परिवारमा जब बेटी पढ्दैन यानी हाम्रो नारी चेली पढ्दैन भोलि त्यही बेटी आमा बन्छन्, त्यही भोलि आमा बन्छन्। तर आमाले यदि अनपढ आमा छन् भने त्यो आफ्नो बालबच्चाको स्याहार सुधारमा उनलाई कमजोरी गर्छ। किनभने अब पढाइ लेखेको आमा छ भने त्यो चाहिँ आफ्नो बालबालिकालाई चाहिँ। यो अभियान सशक्त रूपमा हाम्रो प्रदेश नम्बर 2 मा यो अभियानकै रूपमा चलाएको छ र यो अभियान वास्तवमा हाम्रो चेली बनो, हाम्रो चेली चाहिँ पढो, उच्च शिक्षा हासिल गरो र आफ्नो देशको नाम एउटा सगरमाथाको 8848 मिटर जस्तै उच्च राखौँ भन्ने हेतुले यो साइकल वितरण कार्यक्रम अभियान चालू गरिएको छ। म सानो कुरा भन्न मात्रै चाहन्छु, छोरालाई बिहे गर्दा छोरा अनि बुहारी हाम्रो समाजमा चलिआएको छ। छोरा अनि बुहारी र बेटीको सन्दर्भमा पहिले बेटी अनि ज्वाइँ हाम्रो समाजमा चलिआएको छ। तसर्थ छोरा अनि बुहारी, बेटी अनि ज्वाइँ, त्यसकारणले बेटीलाई जहिले पनि अग्रसरता शिक्षा प्रदान गर्नको लागि यो अभियान सार्थक होस् भन्ने शुभकामना प्रदान गर्दै म आफ्नो 2 शब्द यही अन्त गर्दछु। धन्यवाद। जहाँसम्म अब अभिभावकहरूले विद्यार्थीहरूले जुन यो साइकलहरू पाउनुहुन्छ उहाँहरूले कति सदुपयोग गर्नुहुन्छ, कति गर्नुहुन्छ यो पछि समीक्षाको विषय होला। तर यो कार्यक्रम असाध्यै राष्ट्रिय रूपमा नै नौलो यो उठान गरेको छ। उहाँ हाम्रो मुख्यमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ। र अर्को यहाँ भन्नुपर्ने कुरो के छ भने धेरै कुरा आकृति शाह, त्यस्तै गरी अनिता कुमारी खङ, आकृति कुमारी शाह, त्यस्तै गरी
छैन, जसले गर्दाखेरि विद्यालयको अरू प्रशासनिक काम गर्नको लागि चाहिँ के भन्छ समस्या भइरहेको हामीले यो विद्यालय मात्र होइन अन्यत्रको विद्यालयहरूबाट पनि हामीले जानकारी चाहिँ पाएको छौँ। र मैले यति भने र खास गरी यो प्रदेश 2 को जुन यो कार्यक्रम छ मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ जुन अभियान छ, यो अभियान चाहिँ अघि पनि मेघराज सरले भन्नुभयो र अस्ति भर्खरै मात्र हाम्रो सम्माननीय चाहिँ के भन्छ राष्ट्रपतिजीले पनि यो कार्यक्रमको प्रशंसा गर्नुभयो र यो कार्यक्रम चाहिँ एउटा देशभरि नै लागू गर्नुपर्छ सबै चाहिँ प्रदेशले भनेर उहाँले राष्ट्रपतिजीले अस्ति भर्खरै मात्रै पनि भनेर जानुभएको छ। र त्यो मात्रै होइन, यो प्रदेशमा चाहिँ मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान सँगै चाहिँ यो प्रदेशको छोरीहरूको लागि लोकसेवाको तयारी कक्षाहरू, त्यसपछि भर्खरै चाहिँ के भन्छ जन्मिएका छोरीहरूको लागि छोरी बिमाका कार्यक्रमहरू र त्यति मात्र होइन, यो प्रदेशको चाहिँ प्रदेश निजामती ऐनमा जुन अहिलेको आरक्षण छ त्यो आरक्षणमा यो प्रदेश 7 मध्ये एउटा यो 2 नम्बर प्रदेश मात्रै एउटा यस्तो प्रदेश हो जहाँ छोरीहरूलाई 33 होइन 50% चाहिँ के भन्छ सिट सुरक्षित गरेको छ, आरक्षण गरेको छ निजामती सेवा ऐनमा प्रदेश 2 को। र यो सँगै चाहिँ प्रदेश सरकारले चाहिँ अरू थुप्रै कार्यक्रमहरू अहिले चाहिँ तपाईँको स्नातक अध्ययन गर्ने छोरीहरूलाई ल्यापटप वितरण गर्नेदेखि लिएर थुप्रै किसिमको कार्यक्रमहरू सञ्चालन गरेको छ। र यो सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश 2 ले चाहिँ दलित सशक्तिकरण ऐन बनाएको छ। यो लगायत थुप्रै समाजमा जो वास्तवमा संहिता के को लागि आएको थियो त्यो महसुस गराउने गरी चाहिँ प्रदेश 2 ले चाहिँ के भन्छ कार्यक्रमहरू गरेको छ। र संहिताको वास्तविक कार्यान्वयन जसरी चाहिँ के भन्छ मधेस आन्दोलनबाट संहिताको एउटा चाहिँ के भन्छ यो संहितालाई बचाउने काम हो, एउटा चाहिँ के भन्छ संहिता ल्याउने काम। 2 नंबर प्रदेश सरकार प्रादेशिक सेवा ऐन लाने छे जैमे प्रदेश के दलित मुस्लिम महिला सबका आरक्षण देने छे और तमाम तह में तमाम सेवा में 50% महिला का हक सुनिश्चित करने छे। के करने छे तो 2 नंबर प्रदेश सरकार करने छे। और 2 नंबर प्रदेश सरकार कथी छिए? जसपा पार्टी के छिए। विश्व में जतेक भी आंदोलन सब भेले जतेक परिवर्तन सब भेले शिक्षा के कारण से भेले। आज से 50 वर्ष पहले आज से 70 वर्ष पहले नेपाल का अर्थव्यवस्था जे अवस्था में रहे वही अवस्था में सिंगापुर का अर्थव्यवस्था रहे। नेपाल का अर्थव्यवस्था जे अवस्था में रहे आज दक्षिण कोरिया का अर्थव्यवस्था वही अवस्था में रहे। वही अवस्था में मलेशिया का अर्थव्यवस्था रहे। नेपाली जो गरीब देश रहे। आप सब पढ़े थे शिक्षा में कि नेपाल कृषि प्रधान देश छिए, नेपाल गरीब देश छिए। ऐसा जै समय में हम सब पढ़ते रहिए स्कूल में तो उस समय में पढ़ते रहिए नेपाल गरीब देश है और आइए पढ़े छे नेपाल गरीब देश से। एकर कारण की छे कि सिंगापुर के जनता सिंगापुर के नेता शिक्षा में जोर दिल के। सिंगापुर के यदि इतिहास पढ़बे तो वो ली कुआन यू के एक इतिहास है जीवन वृत्तांत जे कि लिखने छे में फ्रॉम थर्ड वर्ल्ड टू फर्स्ट वर्ल्ड में लिखने छे कि सिंगापुर के विकास का आधारशिला कथी से तय भेले? शिक्षा से तय भेले। दक्षिण कोरिया विश्व में 13वां धनी देश छे। दक्षिण कोरिया का मोबाइल हर व्यक्ति के हाथ में घूमत रही है। दक्षिण कोरिया आज से 70 वर्ष पहले नेपाल जो का गरीब देश रहे, लेकिन दक्षिण कोरिया कथी से विकास कर लगे? शिक्षा से कर लगे। मलेशिया विश्व का विकसित देश छे। मलेशिया इना गरीब देश रहे, लेकिन मलेशिया विकसित भेले शिक्षा के कारण से भेले।